गत आर्थिक वर्षमा हाम्रो के भयो तपाईँको भने 10 जना चाहिँ जिल्ला न्यायाधीशज्यूहरू चाहिँ अपग्रेड भएर चाहिँ उच्च अदालतमा प्रमोसन गरेर जानुभयो। त्यसले गर्दाखेरि अरू न्यायाधीशहरू तोक्न पनि ढिला भएर उहाँहरूले चाहिँ हेरेका मुद्दाहरू चाहिँ अब अर्कालाई चाहिँ जिम्मा लाउने टाइम अलिकति टाइम लागेको हुनाले त्यो हिसाबले हामीले चाहिँ अझ योभन्दा बढी हामी लक्ष्यमा त हामी पुग्यौँ, त्यसमा त विवादै भएन, तर योभन्दा पनि बढी हामी चाहिँ पुग्थ्यौँ। अब त्यसको लागि चाहिँ समस्या चाहिँ त्यही भयो। 10 जना श्रीमानहरूको चाहिँ उच्च अदालतमा बढुवा भयो, उहाँहरू चाहिँ अब उहाँको अनुपस्थितिमा अरू न्यायाधीशहरू तत्काल अब काजमा आउनु सक्नु भएन, त्यही पछि आउनुभयो। त्यसले गर्दाखेरि मुद्दा व्यवस्थापन गर्नलाई अलिकति टाइम लागेको हुनाले अलिकति त्यही हदसम्म चाहिँ असर पर्यो।